जनतालाई थाहा छ शिल्पाजी पहिले विवाहित हुनुहुन्थ्यो भन्ने कुरा, किनभने शिल्पाजीको पहिलेको पूर्वपति पनि त फिल्म इन्डस्ट्रीकै हुनुहुन्थ्यो। मोर देन 80% मिडियालाई त थाहा छ, फिल्म जसले फिल्ममा काम गर्नुहुन्छ उहाँ 80% मिडियाले त को भन्ने कुरा पनि थाहा छ। शिल्पा पोखरेलज्यूलाई भेटाइदिनु भयो, जहाँ कि त्यो तेली चलचित्रको चाहिँ एडिटर हुनुहुन्थ्यो हाम्रो विकासजी, विकास बसेलजी, विकास जीसँग चाहिँ उहाँ शिल्पाजी पनि लिभिङ टुगेदरमा हुनुहुन्थ्यो। अनि त्यसपछि तपाईँको त्यसपछि चाहिँ विकासजीले पनि मलाई रिक्वेस्ट गर्नुभयो विकास शिल्पाजीलाई चाहिँ सपोर्ट गर्नुपऱ्यो भन्ने कुरा आयो। शिल्पाजीको ममले पनि फ्यामिली रिलेसन थियो, सपोर्ट गर्नुपऱ्यो भने एउटा क्लियर कुरा के हो भने शिल्पा पोखरेलजी मसँग सम्बन्धित नहुने रहेछ भने यो कुरा आउँदैन थियो पक्कै पनि। र म आफै मिडिया धर्मी मिडियाकर्मी भएको नाताले मिडिया सामु मैले बोलिरहँदाखेरि मुटुमा हात राखेर बोलिरहनु पर्दाखेरि मलाई यो नक्कल गरेर कुरा गरिरहन सक्दिनँ। र मिडियाको धर्म पनि मलाई राम्रोसँग थाहा छ कि मैले उहाँ आफू जो मैले जो कुरा गरेँ हजुरले पूर्वको पतिको कुरा गर्नुभयो, शिल्पाजीले चाहिँ मिडियामा जुन छवि बासँग बे भएपछि कति समयसम्म उहाँले रोक्नु भएको थियो नि, बे भएको भन्दै भन्नु भएन नि। यो उहाँहरूको आफ्नो एउटा बिजनेस प्र्याक्टिस गर्ने भन्ने कि या आफ्नो एउटा पर्सनल लाइफलाई चाहिँ कतिसम्म फ्ल्यास गर्ने नगर्ने भन्ने कुरा पनि होला। तर एउटा कुरा के हो भने उहाँहरू मिल्नुभयो भने रेस्पेक्टेड मिडियाहरूको सपोर्ट भइहाल्छ, त्यो केसमा कानुन पनि उहाँहरूको अगाडि चाहिँ कानुन पनि चुप लाग्नुपर्ने अवस्था आउँछ, किनभने दुई पक्ष नै मिलेपछि अब अरू थर्ड पर्सन फेरि मिल्न सक्छ। त्यो हिसाबले मेरो उहाँहरू दुवैजनाको म वेल विसरको नाताले उहाँहरू मिल्नुहोस्, सम्झौता नै जिन्दगी हो। सबै खबर सबैका लागि नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डटकममा। लालीगुराँस डटकमको साथमा म कमल सरगम छु। लालीगुराँस डटकमको आजको अतिथिको रूपमा को हुनुहुन्छ भनेर तपाईँले हाइलाइट्स हेरिसक्नु भएको छ। पछिल्लो समय छवि र शिल्पा बीचको डिभोर्सको केसमा विभिन्न व्यक्तिहरू बोल्ने क्रम जारी छ, उहाँहरूको आफ्नो आफ्नो भनाइ छ र विशेष गरी यो क्षेत्र भन्दा बाहेकका व्यक्तिहरूले पनि आफ्नो विचारहरू राखिरहँदा हामीले चाहिँ सम्बन्धित व्यक्तिभन्दा बाह्य व्यक्तिसँग कुराकानी गर्न खोजेका छैनौँ र सम्बन्धित व्यक्ति आज हामीसँग हुनुहुन्छ, अर्थात् छविजी हामीसँग हुनुहुन्न आज थाहा छ, तर जसले यो इन्डस्ट्रीमा प्रवेश गराउनु भएको थियो छविजीभन्दा अगाडि पनि उहाँलाई यो इन्डस्ट्रीमा प्रवेश गराउने व्यक्ति एकजना हुनुहुँदो रहेछ, त्यो खोजीको क्रममा उहाँ आज मिडियामा आउनुभएको छ। आज हामीसँग चाहिँ उहाँको गडफादर हुनुहुन्छ र उहाँको बारेमा पनि सम्पूर्ण जानकारी तपाईँहरूको बिचमा दिनेछौँ, उहाँकै मुखारविन्दुबाट उहाँको परिचय र समग्र कुराकानी र कसरी यो केस घट्यो, उहाँसँग सम्बन्धित के कुराहरू छ, समग्र विषय आज हामीसँग रहनेछ, उहाँसँग कुराकानी विशेष रहनेछ। स्वागत छ तपाईँलाई। हस्, थ्याङ्क यू सो मच, थ्याङ्क यू लालीगुराँस डट कम। एक्चुअली म रोशन कुमार, अब यसरी विभिन्न विषय भइरहँदाखेरि यसरी मेरो यात्रा, मेरो चलचित्र यात्रा प्लस मेरो आगामी चलचित्र भाग्य गीति नाटकमा बनेको फिल्म गीति चलचित्रको विषयमा पनि यसरी दुई शब्द बोल्ने मौका दिइराख्नु पर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कस्तो भइरहेछ चलचित्र भाग्यको, कहाँ पुग्यो तपाईँहरूको तयारी? अब गीति चलचित्र भाग्य धेरैले पहिलो गीति चलचित्र भने पनि हाम्रो दोस्रो गीति चलचित्र हो समग्र नेपालकै, एउटा मौलिक एउटा नेपाली माटो, नेपाली पहिचान, नेपाली राष्ट्र बोकेको, नेपाली कहीँ पनि नकल नगरिन नेपालीकै कथा, जो कि 100 वर्ष 1 शताब्दी अगाडिको कथाहरूमा केन्द्रित भएर बनाइएको सिनेमा, जो 3 वर्ष लाग्यो हामीलाई। अब सम्पूर्ण रूपमा चाहिँ त्यो सिनेमाको कामहरू सकिएर अब हामीले भर्खरै एउटा तपाईँको स्पेसल सो पनि गराएको थियौँ चन्द्रनिगापुर रौतहटमा। त्यस पछाडि यसरी यो त्यो विषयको जानकारी पनि दिन यसरी लालीगुनास डट कमसँग बोलिरहन पाउँदा म धेरै आफूलाई खुसी महसुस भइरहेको छ। जे होस् अब सिनेमाले चाहिँ इन्टरनेसनल फेस्टिभल मोर देन 40 कन्ट्रीहरूमा चाहिँ सिनेमा इन्टरनेसनल फेस्टिभलहरूमा जाँदै इन्टरनेसनल स्पेसल सो हुँदै अनि बल्ल अब नेक्स्ट इयरतिर चाहिँ नेपालमा यसको सो हुँदैछ भनेको यो गीति कथाको दोस्रो चलचित्र। योभन्दा अगाडि कुन चलचित्र रहेछ? योभन्दा अगाडि गौँथली थियो, डक्टर भोला रिजालको निर्माणमा, वसन्त श्रेष्ठ त्यति बेलाको या अहिले पनि एकदम नम्बर वान र भन्दा पनि एकदम डेडिकेटेड कोरियोग्राफर वसन्त श्रेष्ठ सरले डाइरेक्सन गर्नुभयो गौँथली भन्ने थियो सिनेमा।
त्यसपछिको तपाईँहरूको दोस्रो चलचित्र भाग्य हो यसको चाहिँ सबै कलाकारहरूदेखिको काम सकिएको हो कि भनेको तपाईँहरूले त प्रिमियर पनि गरिसक्यो एउटा सानो हामीले त्यसलाई स्पेसल सो जो च्यारिटी सो जस्तो टाइपको त्यहाँको एउटा च्यारिटी गरौँ भनेर एउटा त्यहाँको एकदम युवाले चाहिँ हामीलाई एकदमै माया गरेर बोलाउनु भएको हुनाले एउटा सो पनि गऱ्यौँ हामीले सानो वातावरणमा मफसलमा गएर एउटा तर ठुलो कार्यक्रम गर्ने मौका पायौँ. अब त्यसमा अब अहिले एकदम अहिलेको हट एक्टर जो कि अस्ति किर्तिपुर सिनेमा रिलिज भएको थियो उहाँको यसराज गराज हुनुहुन्छ, नीता ढुङ्गानाजी हुनुहुन्छ, यस्तै अदिति श्रेष्ठ हुनुहुन्छ, अनि सुनिल कटुवाल दाई हुनुहुन्छ, सानो ताम्राकार, प्रकाश श्रेष्ठ, धेरैजना सेलिब्रेटीहरू हुनुहुन्छ. कथाले मागेअनुसारको सबै कलाकारहरूलाई हामीले चाहिँ एकदम ट्रेन गराएर एक महिनासम्म चाहिँ स्पेसल क्लास गराएर त्यो सिनेमालाई चाहिँ वीरेन्द्र हमाल सरबाट जो सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरमा त्यो सिनेमालाई चाहिँ धेरै मिहिनेत गरेर हामीले 3 वर्ष लगाएर सिनेमा बनायौँ. अब त्यो सिनेमालाई चाहिँ दर्शकमा जति छिटोभन्दा छिटो चाहिँ नेपाली दर्शकमा देखाउने त्यो हुँदाहुँदै पनि चाहना हुँदाहुँदै पनि तर इन्टरनेसनल फेस्टिभलमा जान हामी बाध्य भयौँ, बेला इन्टरनेसनल सोहरूमा जान बाध्य भयौँ किनभने नेपालको अहिलेको विषम परि जेरो छ, बिजनेस पनि जेरो छ, राष्ट्रको एउटा पोलिटिक्स पनि अलिकति इरेगुलर भइरहेको टाइममा हामीले अलिकति ब्याक सरेको कारण त्यो पनि हो. कस्तो छ बाहिरको माग चाहिँ के छ बाहिरको फेस्टिभलमा? एक त नेपाली अब जे होस् हाम्रो सिनेमा एउटा म्युजिक भिडियो बनाउनु त कति खर्च लाग्छ, एउटा सिनेमा गीतै गीतको फिल्म मोर देन 40 बढीको गीत छ सिनेमाभरि, त्यत्रो त्यत्रो सेलिब्रेटीहरू हुनुहुन्छ, हामीले सुटिङै रिसुट गऱ्यौँ 1 वर्षसम्म लाग्यो सुटिङ गर्नलाई नै, ट्रेन्ड टेक्निसियनहरू अनि एकदम ट्रेन्ड ड्रामाको पनि एक्टरहरू हुनुहुन्थ्यो. त्यसरी काम गर्दा ओर्दाखेरि हामीलाई 3 वर्ष लागेको सिनेमा यहाँ फेरि तुरुन्त रिलिज गरेर 1-2 दिन या 1 विकमै वास आउट हुनुभन्दा बरु यसलाई चाहिँ एउटा राष्ट्रको गौरवको रूपमा बाहिरबाट हामीले चाहिँ एउटा अवार्डहरू जुन कि खालि मेडल र प्रमाणपत्र मात्र नभइकन एउटा देशको पहिचान समेत त्यहाँ देखाएर दर्शाएर अनि यहाँ केही किसिमको त्यहाँको रिजल्टहरू लिएर आएर यहाँ सो गर्न पाएपछि चाहिँ अडियन्सको अझ धेरै माया पाइन्छ कि भनेर एउटा हामीले चाहिँ एउटा प्रोजेक्ट अगाडि बढायौँ. त्यस पछाडि चाहिँ यहाँ अनि हामी यहाँहरूमा पनि सो गर्छौँ. भनेको यो सम्पूर्ण तयारी चाहिँ सकिसकेको छ? सम्पूर्ण तयारी सक्यो. अब विदेशमा लागत कति भयो? लागत अलमोस्ट त्यसो छ. अब नर्मली अहिले सिनेमाहरू राम्रो सिनेमा बनाउन 1 करोड गाह्रो अहिले त लागि नै हाल्छ. यो पनि त्यस्तै सिनेमा छ सर. भनेको 1 करोड चाहिँ तपाईँहरूले सक्नु भएको छ? हजुर, 3-4 वर्ष खर्चेर. हजुर, त्यो हिसाबले पनि सिनेमालाई सकेसम्म चाहिँ हामीले यो धेरै भयङ्कर हामीले एकदम ग्रेन्जर सिनेमा बनायो भन्दा पनि नेपाली मौलिक नेपाली माटो 100 वर्ष अगाडिको स्थिति कस्तो थियो र अहिले 100 वर्ष अगाडिको स्थिति र अहिलेको स्थिति चाहिँ कुनमा चाहिँ सेम टु सेमै छ, कुन समस्या हेर्नु त 100 वर्ष अगाडि पनि त्यो समस्या थियो अहिले पनि त्यो समस्या छ, नेपाल कसरी चाहिँ अगाडि विकास हुनुपर्ने थियो किन चाहिँ भइरहेको छैन भन्ने खालको एउटा हामीले एकदम एउटा एउटा जीवनको दर्शन पनि देखाउने प्रयास गरेका छौँ यो सिनेमा. तपाईँले शिल्पाजीलाई ल्याउनु भयो होइन, अनि निरन्तरता यो चलचित्रमा चाहिँ किन दिन सक्नु भएन? यस्तो भयो, अब हामी उहाँलाई सिनेमा क्षेत्रमा भन्दा अगाडि जुन टेलिचलचित्रको यात्रा अनि त्यसपछि म्युजिक भिडियोको यात्रा, फोटोसुटको यात्रा अनि त्यसपछि यो सिनेमासम्मको यात्रा मैले नै तय गराएँ उहाँलाई सबभन्दा पहिले त. अब उहाँलाई मात्र होइन, मैले धेरै जस्तो त्यतिखेर एज अ कास्टिङ डिरेक्टरको हिसाबले पनि घरपेटी बा किलो ट्याङ्कोमा त्यतिखेर कान्तिपुर टेलिभिजनको हिट सिरियल तिनीहरूमा चाहिँ म कास्टिङ डिरेक्टरमा आबद्ध हुँदाखेरि उहाँलाई मैले जुन डेब्यु गराएँ अनि उहाँलाई डेब्यु गराउने क्रममा चाहिँ अनि पछि उहाँको यात्रा सक्सेस हुँदै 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 गयो, उहाँ चाहिँ पिकमा पुग्नुभयो अनि कुन थ्रुबाट छविबासम्म पुग्नुभयो अनि छविबाबाट चाहिँ उहाँ अब त्यसपछि एक्ट्रेस पनि हुनुभयो र अहिलेको यो अवस्थासम्म आइपुग्यो. अनि त्यसपछि अब उहाँको यात्रा निरन्तर चलिरहेको थियो, सक्सेस पनि हुँदै गइरहनु भएको थियो र अहिलेको यो अवस्थासम्म आइपुगेको चाहिँ म पनि अलिकति यो चिन्तनको विषय मा चाहिँ म पनि अलिकति गम्भीर नै छु. अब चलचित्रको विषयसँग त हामी केन्द्रित नै छौँ होइन, यही अब पछिल्लो घटनाक्रमसँग जोड्यौँ. तपाईँले हिजो एउटा मिडियामा पनि बोल्नु भएको थियो होइन, उहाँलाई जस्तो उहाँ लिभिङ टुगेदरमा बसेको होइन, विवाह नै गरेर डिभोर्ससम्म भएको कुराहरू पनि पछिल्लो समय आइरहँदा तपाईँ त एकदमै पुरानो उहाँलाई चाहिँ इन्ट्री गराउने कलाकार इन्ट्री गराउने डाइरेक्टर भएको हुनाले थोरै यो विषयमा बताइदिनुहोस् न के हो अहिले घटना अलिकति जटिल बन्दै गएको छ होइन, शिल्पाजी अन्यायमा पर्नु भएको हो कि छविजी अन्यायमा पर्नु भएको हो कि के हो तपाईँले सरस्वती?
अब यसको सरस्वती मैले मिडियामा एउटा मैले भनिरहेको छु, मिडियामा नभएको कुरा गर्नुभन्दा नि एकदम 100% सही कुरा नै बोल्नुपर्छ। त्यसो पनि म आफू पनि आफूलाई केही सम्पूर्ण रूपमा मिडियामा म समर्पित नभए पनि म पनि धेरै थोरै मिडिया पर्सन नै भएको हुनाले मलाई मिडियाको केही जानकारी भएको हुनाले ज्ञान भएको हुनाले मिडियामा नराम्रो कुराको होइम गर्नुभन्दा पनि आफूसँग सम्बन्धित सही कुरा बोल्नुपर्छ भन्ने लाग्छ मलाई। अब मैले शिल्पा पोखरेलज्यूलाई सुरुवातमा चाहिँ उहाँको फ्यामिलियर ब्याकग्राउन्डबाट नै उहाँलाई मैले यता इन्ट्री गराउने मौका पाएँ। जस्तै प्रमाण प्रधान डिरेक्टर हुनुहुन्थ्यो त्यति बेला चाहिँ, त्यतिखेरको हिट सिरियलहरूमा डाइरेक्सन गर्नुहुन्थ्यो उहाँले, प्लस सिनेमामा पनि गर्नुहुन्थ्यो। उहाँको सिनेमामा चाहिँ त्यतिखेर म चिफ एडी चिफ एसिस्टेन्ट डिरेक्टरमा म व्यस्त थिएँ सिनेमाहरूमा, अनि सिनेमामा व्यस्त हुँदै गर्दाखेरि कुनै टेलिचलचित्रहरूमा पनि गर्नुपर्ने अवस्था हुन्थ्यो। अनि त्यतिखेर प्रमाण प्रधान सरसँग भेट भयो। प्रमाण प्रधान सरले चाहिँ एकजना बहिनी हुनुहुन्छ भनेर शिल्पा पोखरेलज्यूलाई भेटाइदिनु भयो, जहाँ कि त्यो टेलिचल चित्रको चाहिँ एडिटर हुनुहुन्थ्यो हाम्रो विकासजी, विकास बसेलजी, विकासजीसँग चाहिँ उहाँ शिल्पाजी पनि लिभिङ टुगेदरमा हुनुहुन्थ्यो। अनि त्यसपछि तपाईँको त्यसपछि चाहिँ विकासजीले पनि मलाई रिक्वेस्ट गर्नुभयो विकास शिल्पाजीलाई चाहिँ सपोर्ट गर्नुपऱ्यो भन्ने कुरा आयो। शिल्पाजीको ममले पनि फ्यामिली रिलेसन थियो, सपोर्ट गर्नुपऱ्यो भन्ने खालको अवस्था आउँदाखेरि मैले उहाँहरूको कुरालाई हृदयङ्गम गरेर सपोर्ट गरेँ भनेर भन्नुभन्दा पनि मेरो कास्टिङ डिरेक्टरको एउटा कर्मको साथमा एउटा धर्म पनि के हो भने एज अ क्यारेक्टर तपाईँको जस्टिफाई गर्ने खालको पात्रहरूलाई चाहिँ विकासजीको साथी पनि हो। तर यस्तो भयो, प्रमाण प्रधान डाइरेक्टर साहबको म एसिस्टेन्ट चिफ एसिस्टेन्ट डाइरेक्टर, अनि उहाँले गर्ने टेलिचलचित्रको एडिटर विकासजी, अनि तपाईँको एज अ सिनेमामा त डिरेक्टरको जति भूमिका हुन्छ त्योभन्दा 19-20 त चिफ एडीको नि भूमिका हुन्छ सिरियलमा पनि। अनि त्यो सिरियलमा चाहिँ म पनि एडिटमा बस्ने ओर्ने हेर्ने ओर्ने क्रममा चाहिँ उहाँसँग मेरो चिन्जान भयो विकासजीको। विकासजी त्यति बेला एडिटर हुनुहुन्थ्यो, मैले मात्र यो मिडियामा फर्स्ट टाइम बोलेको होइन, धेरै मिडियालाई थाहा छ विकासजी पनि एउटा एडिटर हुनुहुन्थ्यो, एडिटिङ गर्नुहुन्थ्यो सिरियलहरूमा। पछि उहाँ पछिल्लो क्रममा उहाँले सिनेमामा पनि डिरेक्सन गर्नुभयो, सिनेमाको डिरेक्टर पनि हुनुभयो, रेस्पेक्टेड डिरेक्टर हुनुहुन्छ उहाँ। उहाँलाई फर्स्ट टाइम मैले मिडियामा यसरी उहाँलाई मैले पर्दामा ल्याएको पनि होइन, एज अ उहाँ आफै एउटा सेलेब्रेट सेलेब्स फिल्डमा हुनुहुन्छ, सो द्याट एउटा कुरा उहाँप्रति मेरो कुनै गुनासो पनि छैन, दुःख पनि छैन। उहाँले लिएर आउनुभएको उहाँकै पात्रलाई मैले चाहिँ आफूले कास्टिङ गरेर घरपेटी बाबामा एउटा एज एन एक्ट्रेस उहाँलाई सुरु गराएँ। त्यसपछि किलो ट्याङ्कमा माइकमा पनि मैले कास्टिङ गराएँ। त्यस्तै गरी मैले म्युजिक भिडियोमा पनि मैले नै डेब्यू गराएँ। फर्स्ट आधुनिक म्युजिक भिडियोमा हाम्रो सुरज राणा भाट, दिनेश जङ्गज्यू हुनुहुन्थ्यो, अनि उहाँ मैले डेब्यू गराएँ म्युजिक भिडियोमा। त्यसपछि सुरज राणा भाटज्यूले मुना, त्यतिखेर उहाँ पनि चल्तीको मोडल हुनुहुन्थ्यो, त्यसपछि उहाँले मुनाल शिशिरजीलाई भेटाउनु भयो। मुनाल शिशिरज्यूको गीतहरू त्यतिखेर हिट गीत थियो, यहाँले पनि हेर्न सक्नुहुन्छ। त्यसपछि उहाँले कहिले पनि फर्केर हेर्नु परेन। तर त्योभन्दा अगाडि लोकगीतमा चाहिँ उमेश गुरुङज्यू हुनुहुन्छ, त्यतिखेरको हिट डिरेक्टर हुनुहुन्थ्यो, इभन अहिले पनि सिनेमा पनि गरिराख्नु भएको अवस्था, उहाँ र म भएर जेसुकै होस् भन्ने सिनेमा पनि निर्देशन गरेका थियौँ, जसमा म एउटा एज एन एक्टरको भूमिका पनि गरेको थिएँ। अनि लोकगीतमा चाहिँ हाम्रो उमेश गुरुङ सरले चाहिँ उहाँलाई एज अ मोडल डेब्यू गराउनु भयो, मैले नै कास्टिङ गराएँ त्यसमा, म त्यसमा एज अ आफू मोडल पनि थिएँ। पछिल्लो गीतहरूमा धेरै काम चाहिँ उमेश गुरुङज्यूसँग भएपछि, अनि पछि शिवबिकासम्मको स्थिति हुँदै गएपछि, अनि उहाँ चाहिँ लोकगीतमा पनि आधुनिक गीतमा पनि नन मुभर रूपमा अगाडि बढ्दै जानुभयो। त्यसपछि म मेरो बिजनेस चाहिँ अग्नि नियन्त्रण उपकरण, आगो निभाउने ग्यासको काम पनि गर्छु, म मेरो बिजनेसको काम पनि म अलिअलि मिडियामा पनि काम गर्छु। त्यसपछि म एज आफ्नै मेरो होम प्रोडक्सन पनि छ, त्यसबाट म एड डकुमेन्ट्रीहरू बनाउँदै जाने क्रममा शिल्पाजीको र मेरो चाहिँ उहाँ सिनेमाको लागि जन्मेको हुँ म भन्नुहुन्थ्यो, मैले कन्टिन्यू सिनेमाको अफरहरू पनि पाइरहेको अवस्था थिएन। जस्तै एज अ डिरेक्टर या एज अ एक्टर त सिनेमा पाउनु पऱ्यो नि, अफर पाउनु पऱ्यो नि, तर एज अ एक्ट्रेस चाहिँ उहाँले धेरै अफरहरू पाउनुभयो। त्यसरी नै म आफ्नै काममा, व्यक्तिगत काममा र म फिल्मी काममा चाहिँ म आफ्नो काम गर्दै गएँ, उहाँले 1/1 दिन 2 गुणा रात 4 गुणा उहाँ सक्सेस हुँदै जानुभयो, उहाँ माथि माथि पुग्दै जानुभयो। त्यसपछि उहाँको भेट चाहिँ छवि भाषासँग पुग्यो र सिनेमासम्म पुग्यो र यो स्थितिसम्म पुग्यो। यो हिसाबले चाहिँ सुरुको चाहिँ मैले A to Z कुराहरू समरीमा चाहिँ एकदम प्रष्ट आफूलाई थाहा भएको कुरा, आफूसँग सम्बन्धित भएको कुरा र आफूलाई थाहा भएको कुरा र अहिलेको चिन्तनको विषयको कुरा, जुन छविबा र शिल्पाजीको ब्रेकअपसम्मको कुरा छ, उहाँहरूलाई अब अहिले मिडियामा यहाँहरू रेस्पेक्टेड मिडिया हुनुहुन्छ, यहाँहरूलाई पनि थाहा भएको कुरा, उहाँहरूलाई पक्राउ पुर्जीको कुराहरू छ, के छ कसो छ, त्यो दुःखलाग्दो कुरा आइरहेको अवस्थामा यदि
उहाँहरू मिल्नुभयो भने रेस्पेक्टेड मिडियाहरूको सपोर्ट भइहाल्छ, त्यो केसमा कानुन पनि उहाँहरूको अगाडि चाहिँ कानुन पनि चुप्ल्याउनु पर्ने अवस्था आउँछ, किनभने दुई पक्ष नै मिलेपछि अब अरू थर्ड पर्सन फेरि मिल्न सक्छ। त्यो हिसाबले मेरो उहाँहरू दुवैजनाको म वेल विसरको नाताले उहाँहरू मिल्नुहोस्, सम्झौता नै जिन्दगी हो, त्यही भन्नु। तर त्योभन्दा अगाडि त अर्को बाधा थपिएको छ नि त, हजुर भन्नुहोस् न, उहाँको जेठी श्रीमती छविजीको आइसकेपछि त उहाँहरू जसै पनि कानुनको त्यो दायरामा त पुग्नुपर्छ भन्ने समाचारहरू बाहिरिएको हो। अब यस्तो छ, अब जेठी श्रीमतीलाई अब मिडियाबाट पनि आएको कुरा, कसले ल्यायो, के हो कसो, षड्यन्त्रको कुराहरू कस्तो, मेरो विचारमा छविबा र शिल्पाज्यू मिल्नुभयो भने त्यो जेठी श्रीमतीलाई पनि उहाँले सबैले अन्याय नगरिकन, किनभने कानुन यो पनि भन्छ कि कानुनले दसौँ वर्षसम्म बिसौँ वर्षसम्म न साथ साथ नबसेपछि स्वत सम्बन्ध विच्छेद हुन्छ भन्ने खालको पनि छ एउटा, भने यहाँहरूले पनि वरिष्ठ वकिलज्यूहरूसँग कुरा गर्नुभएको अवस्था पनि छ, कानुनको विभिन्न दायराहरू विभिन्न रुलहरू छ। यदि जुन हेमा म्याम आइराख्नु भएको अवस्था छ अहिले, उहाँलाई पनि छवि बाह्र शिल्पाजी चाहिँ मिल्नुभयो भने उहाँलाई पनि न्याय दिन सक्नुहुन्छ, जसरी इकोनोमिकली कुराहरू उहाँलाई नदिनु भए भए दिन सक्नुहुनेछ। इकोनोमिक कुरा मात्र ठुलो कुरा होइन, ठुलो कुरा चलचित्र क्षेत्रलाई एउटा समस्या परेको छ, यो सबै चिन्तनको विषय छ। हाम्रो दर्शक भगवान् महानुभावहरूले के भनिरहनु भएको छ, सेलिब्रिटी र चलचित्र क्षेत्रप्रति नै एउटा नेगेटिभ इम्प्याक्टहरू एकमाथि अर्को थोपाइँदै जाने क्रममा उहाँहरू मिल्नुभयो भने ओहो, एक किसिमको कसैले उचालेर पछारिने मात्र परिवार चाहिँ परिवार होइन, वास्तवमा परिवार यो हो, जन्म जन्मको सम्बन्ध हुन्छ, खालि एक जन्मको मात्र होइन, सयौँ नभए पनि कमसेकम अर्को जन्ममा पनि साथसाथ रहने एक किसिमको धर्म छ नि हाम्रो, हिन्दू धर्मावलम्बी अनुसार मात्र होइन, धेरै धर्मावलम्बी हुन्छ नेपालमा, र पनि उहाँहरू चाहिँ हिन्दू धर्म नै मान्नुहुन्छ। त्यो हिसाबले उहाँ हिन्दू धर्मको पनि एउटा मर्म के हो भने, उहाँहरू मिल्नुभयो भने अर्को उहाँहरूको जुन अहिले जुन विरोधी तत्त्वहरू बाहिर आइराख्नु भएको हुनसक्छ नि, उहाँ त्यो स्वत न्यूनीकरण हुन्थ्यो भनेको, त्यसको लागि हटाउन पर्ने त्यो बाटोहरू देखिएको छ। हजुर, न्यूनीकरणको लागि चाहिँ अलिकति दुई नै मिल्नुपर्ने परिस्थिति तपाईँले देख्नुभयो। हजुर, तर मिल्ने बाटोहरू यहाँ छैन, जस्तो छविजीले गरेका अपराधहरू भनिएको छ होइन, श्रीमतीप्रतिको दुर्व्यवहारहरू, शिल्पाजीलाई पिटेको कुराहरू, तपाईँले चाहिँ के लाग्छ, यो सत्य लाग्छ? अब यो सत्य र असत्य भन्ने कुरा भन्दा पनि उहाँहरूको व्यक्तिगत आचरण के कस्तो थियो भन्ने विषयमा चाहिँ अब यो अनुसन्धानको विषय हो। देशको संविधान, देशको कानुन, देशको त्यत्रो प्रहरी हुनुहुन्छ हामी नागरिकहरूको, जो त्यसको उहाँहरूले जिम्मा लिएर बस्नु, संरक्षण गर्ने जिम्मा लिएर बस्नु भएको छ, उहाँहरूले यो अनुसन्धानको विषय हो, अनुसन्धान गरिरहनु भएको छ। यो कानमा उहाँको जाली फुटेको कुराहरूको पनि मेडिकल रिपोर्टको कुराहरू छ, या तपाईँको के विभिन्न चेकअप हुनसक्छ त्यहाँनिर, तपाईँको कुन कारणबाट कसको हात गएर फुट्यो, के हो कसो, यस्तो यस्तो कुराहरू चाहिँ का अनुसन्धानको विषय हो। यसमा मेरो व्यक्तिगत भनाइहरू भन्दा पनि अनुसन्धानले जे नेपालको त्यत्रो हामीले रेस्पेक्टेड एउटा जुन संविधान छ, कानुन छ, प्रहरी छ, उहाँहरूले यो कुरालाई त अगाडि बढाइराख्नु भएकै छ। तर पनि म उहाँहरू दुवैजनाको एउटा वेल विसरको नाताले चाहिँ के भन्न चाहन्छु भने, उहाँहरू सँगै जब सँगै श्रीमान श्रीमतीसँगै बसिन्छ भने, साथीभाइ या जो पनि सँगै सुतिन्छ भने, कहिले काहीँ खुट्टाले छुन्छ नि सर, खुट्टाले छुँदाखेरि लात्ताले हानेको जस्तो फिल हुनसक्ला, खुट्टाले टच गर्नु भनेको शरीरको सबैभन्दा तल्लो अङ्गले टच गर्नुलाई हामी लात्ताले हानेको भन्छौँ। त्यो कुराहरू कहिले काहीँ हुनसक्ला, त्यो कुरालाई चाहिँ जस्तै छविबाले पनि फेसबुक मार्फतबाट पनि भनिसक्नु भएको अवस्था छ कि, अब म शिल्पा पोखरेलज्यूले चाहिँ चाहेको पति हुन तयार छु, म उहाँले जस्तो खालको श्रीमान खोज्नुहुन्छ म त्यस्तै बन्न तयार छु भनेर फेसबुकमा पनि उहाँले आफ्नो राय दिइसक्नु भएको अवस्थामा सायद सुध्रिने सम्बन्धहरू हुनसक्छ, धेरै छ। शिल्पाजीलाई चाहिँ म आफ्नो उहाँको एउटा गडफादर, उहाँलाई इन्डस्ट्रीमा लिएर आएको मैले नै हो, विभिन्न थ्रुबाट भए पनि म मात्र होइन, मसँग धेरै साथीभाइहरू हुनुहुन्थ्यो, रेस्पेक्टेड साथीभाइहरू, उहाँहरूको थ्रुबाट मैले लिएर आएको हुनाले शिल्पाजीलाई चाहिँ एउटा हामी जो कि उहाँको बेस हौ, आधार हौ, हाम्रो अलिकति माया लाग्छ भने कमसेकम तपाईँलाई हो, महिला हिंसाको कुरा छ, दुःखको कुरा छ, उहाँले भन्नुभएको छ मलाई चित्त दुख्या छ, मलाई मैले सहनु परेको छ, अरूलाई के थाहा, अरूले त फिल मात्र गर्छ भन्नुभएको छ नि, हो हामी फिल मात्र गर्छौँ तर उहाँलाई परेको छ। तर श्रीमान श्रीमती एउटा मात्र केसले टुटिहाल्नुपर्छ भन्ने छैन, मिल्न पनि सक्छ, तपाईँको कानुनले त टुटाइदिन्छ, तर
व्यक्तिगत रूपमा टेबल टक गरेर 5 मिनट उहाँहरूसँगै बस्नुभयो भने सम्झौता हुन पनि सक्छ। उहाँहरूको सम्झौता भयो भने तपाईँहरू मिडिया रेस्पेक्टिभ मिडियाहरू खुसी, हामी खुसी, र यो मात्र होइन एउटा दर्शक महानुभावहरू सबैजना खुसी हुने अवस्था छ। र कानुनले पनि केही गर्न सक्दैन। हेमा म्यामको कुरा छ, हेमा म्यामलाई पनि उहाँहरू दुईजना मिलेर कन्भिन्स गराउन या उहाँलाई पनि अन्याय छ भने न्यायमा दिलाउन सक्नुहुनेछ त्यस्तो लाग्छ मलाई। अब यो केसको विषयमा हामीले धेरै चर्चा गरिराख्नु पर्ने परिस्थिति नभन्ला होइन, हुन त हामी सम्बन्धित व्यक्तिसँग कुरा गरिरहेछौँ, तपाईँहरू एउटा उक्त टिमबाट आएको व्यक्ति भएको हुनाले पनि यो प्रश्न गरेँ। तपाईँलाई चाहिँ के लाग्छ, जस्तो यो केसले नेपाली चलचित्र साँच्चै धराशयतर्फ जाँदै गरेको महसुस भइरहेछ कि होइन, यस्ता केसहरू आउनुपर्छ यो इन्डस्ट्रीमा ताकि अन्यलाई त्यो सुधार्ने बाटोहरू बन्न सक्छ भन्ने तपाईँहरूभित्र छ? अभियसली यो कुराहरू यदि महिला हिंसा भएकै हो, उहाँलाई एकदम शारीरिक यातना भएकै हो, एकदम असह्य नै भएको हो भने त यो कुरा फ्ल्यास हुनैपर्छ। त्यसले गर्दाखेरि पनि अरू सर्व सामान्य जनता छ जो यहाँहरूको मिडियाको थ्रुबाट अहिले पहिला धेरैभन्दा धेरै घटनाहरू घट्थ्यो तर मिडियामा आउँदैनथ्यो, एक आपसमा मिल्थ्यो, मिलेपछि टुङ्गिन्थ्यो। तर अहिले होइन, अहिले चाहे आफ्नै परिवारबाट भएको हिंसाहरू होस् या चाहे आफ्नो सिनियरबाट भएको हिंसा होस् या चाहे आफ्नो भिलेजरबाट भएको हिंसा होस्, पर्दाफास भएको अवस्था छ, मिडियामा आएको अवस्था छ, यस्तो कुराहरू आउनु धेरै राम्रो कुरा हो। तर उहाँहरू सेलिब्रेटी हुनुहुन्छ, उहाँहरू एउटा देशले नै उहाँहरूलाई सम्मानको रूपमा हेरिरहेको एउटा कला क्षेत्रमा हुनुहुन्छ, उहाँहरू एउटा कला क्षेत्रकै चलचित्र क्षेत्रको खम्बाको रूपमा हुनुहुन्छ दुवैजना, एकजना मेकरको रूपमा, एकजना अभिनेत्रीको रूपमा। उहाँहरूले चाहिँ कुनै एक्सन चाल्नुभन्दा अगाडि पक्कै पनि हामी पछाडि करोडौँ जनताहरू हुनुहुन्छ, हामी टेबल वक गरेर टेबल टक गरेर यो कुरा हामीले पर्दाफास गऱ्यो भने यस्तोसम्म हुनसक्छ। हामी मात्र दुईजना व्यक्ति होइन, हामीमा करोडौँ जनताहरू निहित छन् र हामीमा लाखौँ चलचित्र कर्मीहरूको भविष्य पनि रहेको हुन्छ। त्यो भएर हामीले चाहिँ कुनै एक्सन गर्नुभन्दा अगाडि चाहिँ हामी आफ्नो फ्यामिलीको आफ्नो सपोर्टरहरू, आफ्नो फ्यामिली मेम्बरहरू, रेस्पेक्टेड सिनियरहरू राखेर कुरा गरौँ अनि त्यसपछि बल्ल बाहिर जाउँ भनेर भन्नु पर्थ्यो। त्यस्तो अवस्था देखेको जस्तो लाग्दैन मलाई। सो द्याट गल्ती त भयो, भुल पनि भयो, प्रब्लम पनि भयो, तर यसको बावजुद पनि उहाँहरूको एउटा वेल विसर हामी सबै भएको नाताले उहाँहरूले जे नभन्नुपर्ने थियो, आरोप प्रत्यारोपको कुराहरू, समस्याको कुराहरू छर्लङ्ग गर्नुभन्दा पनि एक आपसमा टेबल टकको चाहिँ कम सम्भावना देखेँ। अब त्यो चाहिँ वास्तवमा पहिला फ्यामिली आफू पछाडि फ्यामिली मेम्बर हुन्छ नि, फ्यामिली मेम्बरमा जानु पर्थ्यो, सिधै फ्यामिली भन्दा पनि फ्रेन्ड्सहरूतिर गएको अवस्थाले चाहिँ अलिकति मलाई दुःख पुर्याएको छ। त्यस्तो नहुनु पर्थ्यो कि भोलि यस्तो भोलि यहाँ मिडिया पर्सनमा पनि आफ्नो पर्सनल लाइफ हुन्छ, मेरो आफ्नो सबैको पर्सनल लाइफ हुन्छ। पर्सनल लाइफ चाहिँ छर्लङ्ग भएर छताछुल्लो भएर बाहिर आउनुभन्दा अगाडि चाहिँ फ्यामिलीसँग पनि पहिला राय गरेर अनि बल्ल फ्रेन्ड्सहरूमा जाने कि मिडियामा जाने कि भन्ने हुनु पर्थ्यो जस्तो मेरो पर्सनल भनायो। तपाईँलाई अन्तिममा एउटा प्रश्न छ होइन, यो समग्र अरूको विषयमा हामीले जति चर्चा गरे पनि, जति उहाँहरूको विषयमा हामीले सकारात्मक सोचे पनि यो विषय सायद भोलि कानुनले देखाउन सक्छ होइन। कतिपय कुराहरू जस्तो छविजी र शिल्पाजी नमिल्नुमा चाहिँ, छविजी र शिल्पाजीको झगडा हुनुमा चाहिँ अन्य कलाकारहरूको पनि हात छ भन्ने समाचारहरू आएछन्। अब कलाकारहरूको हात हुने नहुने भन्दा पनि सबैभन्दा स्ट्रङ त आफू हुनुपर्छ। छविजी स्ट्रङ हुनुहुन्छ कि हुनुहुन्न तपाईँको विचारमा? तपाईँ त्यति छिमेकी भएको हुनाले, ओल्लो घर पल्लो घरको साथी भएको हुनाले पनि यो प्रश्नको उत्तर। अब यस्तो छ, अब हजुरको कतिपय छिमेकी भए पनि या कतिपय साथी नै भए पनि रेगुलर एकदम दैनिक रूपमा भेटघाट त नहुनसक्छ। र पनि हाम्रो जुन यहाँले भन्नुभयो, वास्तवमा हामी कहिलेकाहीँ बिहान टक्क उठ्दाखेरि पनि भेट हुन्छौँ र बेलुकी सुत्ने बेला पनि भेट हुन्छौँ, त्यो पक्कै पनि हो। र अरू त्योभन्दा पनि उहाँहरूको व्यक्तिगत कुरासँगको मेरो राय भन्दा पनि अब त्यही हो, वास्तवमा चाहिँ स्ट्रङ त चलचित्र क्षेत्रमा उहाँ एउटा खम्बा नै हुनुहुन्छ, उहाँ स्ट्रङ हुनुहुन्छ नै पक्कै पनि। त्यसै गरी शिल्पा पोखरेलज्यू पनि स्ट्रङ हुनुहुन्छ, उहाँलाई करोडौँ जनताको माया त छवि बाला भन्दा पनि शिल्पाजीलाई छ नि माया। तर अहिले रेस्पेक्टेड मिडियाहरूले दिनुभएको इन्टरभ्यूमा म्याक्सिमम् उहाँको नेगेटिभ कमेन्टहरू आइरहेको छ, मलाई पनि दुःख लागिरहेको छ किनकि मेरो चेली हो उनी, चेली थिइन्, तर चेली भनेको थिइन भए पनि हुन् भने पनि या पछि हुनेछ भने पनि चेली चेली नै हो। सो द्याट मैले उहाँलाई रेस्पेक्ट, जुन पहिलाको रेस्पेक्ट थियो अहिले पनि रेस्पेक्ट गर्छु, र अहिले पनि एउटा वेल विसरको नाताले उहाँलाई चाहिँ हेर्नुहोस्, तपाईँलाई करोड जनताले माया गरिराख्नु भएको थियो, गरिराख्नु भए पनि छ, तर आफ्नो यस्तो पर्सनल लाइफ चाहिँ बाहिर आइहाल्दाखेरि तपाईँलाई हेर्नुहोस् त कस्तो अडियन्सको पनि कस्तो कमेन्टहरू आयो। वास्तवमा अडियन्सको लागि हामीले काम गर्ने हो नि सर,
हजुर मिडिया पनि मिडिया आफ्नो लागि पक्कै पनि होइन, देश र जनताको लागि एउटा चेतनामूलक होस् या एउटा जे छ त्यही सत्य तथ्य कुरालाई बाहिर लिएर आउने प्रमुख भूमिका मिडियाको हो। त्यस्तै गरी हामी पनि एज एन मिडियाकै वरिपरि हुन्छौँ, यो सिनेमामा होइन मिडियाकर्मी नै हो। त्यसैलाई हामीले चाहिँ यस्तो हाम्रो पर्सनल लाइफ बाहिर आउनुभन्दा अगाडि धेरै कुराहरू चाहिँ विचार गर्नुपर्ने थियो। यो मैले मात्र होइन, म त विद्वान त होइन, एउटा सानो चलचित्र क्षेत्रको एउटा सानो इट्टा थप्ने काम गर्ने मान्छे त हो नि सर, हामी एउटा श्रमिक हौँ एक्चुली। अनि यो कुरा चाहिँ नत्र म शिल्पा पोखरेलज्यू अलग्गै भए भए म बोल्दिनँ पनि थिएँ होला, तर शिल्पा पोखरेलज्यू र मेरो सम्बन्ध भनेको त नङ मासु हो नि सर कुनै बेला। जस्तै उहाँको एक हप्ताको समय लगभग 4 दिन मसँग हुनुहुन्थ्यो, उहाँ कान्तिपुर टेलिभिजनकै काम गर्दाखेरि उहाँ 4-3 दिनदेखि 4 दिनसम्म व्यस्त हुनुपर्ने अवस्था हुन्थ्यो। पनि उहाँलाई मैले म्युजिक भिडियोहरूमा लगिरहने केसमा कास्टिङ गरिरहने क्रममा पनि उहाँलाई उहाँ सँगसँगै म पनि मोडलिङ गरिरहेको हुन्थेँ, मैले या त एज अ प्रोडक्सन डिजाइनरको काम गरिरहेको हुन्थेँ। त्यो हिसाबले गर्दाखेरि उहाँसँग मेरो रिलेसन विगतमा भइरहेको अवस्थाले गर्दाखेरि मैले बोल्नुपर्ने अवस्था आएको यो। र त्यो पनि कस्तो भने तपाईँसँग एउटा जम्का भेट, कसरी जम्का भेटको एउटा समयले एउटा समयको माग पनि हो यो। जस्तै मैले भाग्य मेरो कम्प्लिट भइसकेपछि मैले चाहिँ स्पेसल सो भइसकेपछिको एउटा जानकारी हजुरलाई दिनुपर्ने क्रममा अनि यो अहिलेको समसामयिक विषयमा उठाउने क्रममा बाध्यता पनि थियो, आफै त्यो गडफादर भएको हुनाले पनि हामीलाई सोध्नु पनि परिसकेको थियो। हुन्छ, थ्याङ्क यू सो मच हजुरको चलचित्र भाग्यले एउटा फेरि भाग्य कोरोस् होइन, तपाईँको एउटा मौलिक चलचित्र बनेको रहेछ र समग्र विषयमा कुरा पनि भयो, जस्तो छविजी र शिल्पाजीको विषय नै मुख्य केन्द्रित विषय होइन यो, तर यो आवश्यकता किन थियो भने कतिपयले प्रेमी नै छैन, विवाह नै भएको छैन, शिल्पाजीले विवाह नै भएको छैन भनिरहँदा तपाईँले जस्तो विवाह भएको अभिव्यक्ति बाहिर दिइरहनु भएको हुनाले पनि हामीले यो प्रश्न गरेका हौँ। विवाह चाहिँ भएकै हो, अब फेरि पनि म अडियन्स प्लस हेर्नुभएको रेस्पेक्टेड पर्सन जो हुनुहुन्छ, शिल्पा पोखरेलज्यूले हेरिरहनु भएको अवस्था हुनसक्छ, छविराज ओझाज्यूले छवि बाले हेरिरहनु भएको अवस्था, प्लस हाम्रो जुन विकासजी विकास बसियालजी विकास बिसीजी पनि लेख्नुहुन्छ, उहाँले पनि हेरिरहनु भएको अवस्थामा एउटा क्लियर कुरा के हो भने शिल्पा पोखरेलजी मसँग सम्बन्धित नहुने रहेछ भने यो कुरा आउँदैन थियो पक्कै पनि। र म आफै मिडिया धर्मी मिडियाकर्मी भएको नाताले मिडिया सामु मैले बोलिरहँदाखेरि मुटुमा हात राखेर बोलिरहनु पर्दाखेरि मलाई यो नक्कल गरेर कुरा गरिरहन सक्दिनँ, र मिडियाको धर्म पनि मलाई राम्रोसँग थाहा छ कि मैले उहाँ आफू जो मैले जो कुरा गरेँ हजुरले पूर्वको पतिको कुरा गर्नुभयो, शिल्पाजीले चाहिँ मिडियामा जुन छवि बासँग बे भएपछि कति समयसम्म पनि उहाँले रोक्नु भएको थियो नि, बे भएको भन्दै भन्नु भएन नि, यो उहाँहरूको आफ्नो एउटा बिजनेस प्र्याक्टिस गर हुने भन्ने कि या आफ्नो एउटा पर्सनल लाइफलाई चाहिँ कतिसम्म फ्ल्यास गर्ने नगर्ने भन्ने कुरा पनि होला। तर एउटा कुरा के हो भने जनतालाई थाहा छ शिल्पाजी पहिले विवाहित हुनुहुन्थ्यो भन्ने कुरा, किनभने शिल्पाजीको पहिलेको पूर्वपति पनि त फिल्म इन्डस्ट्रीकै हुनुहुन्थ्यो, मोर देन 80% मिडियालाई त थाहा छ, फिल्म जसले फिल्ममा काम गर्नुहुन्छ उहाँ 80% मिडियाले त को भन्ने कुरा पनि थाहा छ। खालि उहाँकै अगाडि भेट्दाखेरि चाहिँ तपाईँ उहाँ होइन र भनेर भन्न सकिँदैन कसैले पनि। तर मैले यहाँनिर पनि कसरी कुरा गरेँ भने स्ट्रगलको बेला मेरो सामु कसरी शिल्पाज्यू आइपुग्नु भयो भन्ने कुरा आउँदाखेरि मैले छर्लङ्ग गरिदिएको कुरा मात्र हो। त्यही भएर प्लिज यहाँहरूले यो मैले 50 हाम्रो अनलाइन टेलिभिजनमा मैले इन्टरभ्यू दिइसकेको अवस्था आयो, यसमा मैले भनिरहँदाखेरि अझ पनि के भन्छु भने मैले जस्ताको जस्तै छर्लङ्ग भनिरहेको अवस्था, अनि प्लस यहाँहरूप्रति कुनै मेरो व्यक्तिगत आचरण यस्तो खालको छैन कि कसैप्रति म नेगेटिभ हुँ, पोजिटिभै हुने हो मेरो पक्कै पनि। र मेरो त यो मात्र यो पनि राय हो कि देशमा यस्तो सङ्कट अवस्था आएको छ, कला क्षेत्रको यस्तो बदनाम भइरहेको अवस्थामा बरु तपाईँ हामीले खुलेर उहाँहरूलाई मिलाउनेतिर लागौँ, या मिल्दैन भने पनि कमसेकम कसैलाई अन्याय नहोस्, देशको त्यत्रो संविधान छ, देशको कानुन छ, कानुन बमोजिम उहाँहरू एक आपसमा कोही पनि दुखित नभएर उहाँहरू चाहिँ आनन्दले उहाँको जीवनयापन पुरा होस्, र दर्शकको अगाडि दर्शक महानुभावको अगाडि भगवान्को अगाडि चाहिँ उहाँहरू जहिले पनि रेस्पेक्टेड भएर बसिरहनु सफल होस्, किनभने करोड जनताले माया गर्नुभएको उहाँ अभिनेत्री हुनुहुन्छ शिल्पा पोखरेलज्यू, वा हाम्रो छविराज ओझाज्यू पनि एकदम ए ग्रेडको मेकर हुनुहुन्छ, कन्टिन्यू सिनेमा गरिराख्नु भएको छ भने विकासजीले पनि सिनेमा गरिसक्नु भएको अवस्था छ, एज ए उहाँ डिरेक्टर हुनुहुन्छ, पहिला एडिटर हुनुहुन्थ्यो डिरेक्टर हुनुहुन्थ्यो, त्यही भएर मैले कुनै पनि पर्सनल लाइफ बिताइरहेको मान्छेलाई यसरी पब्लिकमा बोलेको छैन, उहाँहरू आफै सेलिब्रेटी हुनुहुन्छ, सेलिब्रेट फिल्डमा हुनुहुन्छ, मिडियामा हुनुहुन्छ, त्यही भएर मिडियालाई थाहा भएकै कुरालाई मैले पुनर्स्मरण गराएको मात्र मेरो आफ्नो लाइफ स्टोरी भन्ने क्रममा, र मेरो आफ्नो आगामी चलचित्र जो भाग्य को विषयवस्तुमा आधारित भएर केन्द्रित रहने क्रममा मैले समयको मागको
प्रसङ्ग मात्र उठाएको त्यस त्यसको लागि यहाँहरूले यसलाई जायज रूपमा लिनुहोला. थ्याङ्क यू, थ्याङ्क यू सर, थ्याङ्क यू कमल. हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्.